प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonline.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, मुलुकको आधिकारिक नक्सा जारी भइसके पछाडि कूटनीतिक वृत्तमा, राजनीतिक वृत्तमा, नागरिक स्तरमा सबैतिर बहस भइराखेको छ। सरकारले जे गर्यो ठिक गर्यो, त्यसका लागि त्यसलाई वैधानिकता प्रदान गर्नका लागि र आधिकारिक रूपमा नेपालको संविधानमा नेपालको नक्सा राख्नका लागि, समावेश गर्नका लागि र चलन चल्तीमा रहेको निशान छाप परिवर्तन गर्नका लागि संविधान संशोधन प्रक्रिया पनि सरकारले अघि बढायो। संविधान संशोधनका लागि सबै राजनीतिक पार्टीहरू तयार भए। यसो हुँदै गर्दा भारतले अहिले यति बेला नेपाललाई वार्ताका लागि कूटनीतिक हिसाबमा, राजनीतिक हिसाबमा दबाब दिइराखेको छ। भलै सामाजिक सञ्जालमा आएका केही सञ्चार माध्यमहरू, आधुनिक सञ्चार माध्यम, न्यू मिडियाहरूमा सार्वजनिक भइराखेका भारतीय सञ्चार माध्यमको केही विश्लेषकहरूको, केही राजनीतिज्ञहरूको टिप्पणी हेर्दाखेरि भारतले नेपालको नक्सा मान्दैन, खारेज गरिसक्यो भन्ने खालका अभिव्यक्ति आइराखेका छन्। तर त्यो आधिकारिक होइन। भारतले यति बेला नेपालले जारी गरेको नक्साका सन्दर्भमा वार्ताका लागि कूटनीतिक दबाब दिइराखेको देखिन्छ, राजनीतिक दबाब दिइराखेको देखिन्छ। भारतको संसदमा मोदी सरकारलाई नेपालसँगको सम्बन्ध नबिगार्नका लागि दबाब परिराखेको देखिन्छ। यति हुँदाहुँदै नेपालले संविधान संशोधन प्रक्रिया अगाडि बढाइसके पछाडि नै विश्लेषकहरूले भन्न थालेका छन् संवैधानिक सङ्कट आउन सक्छ नेपालमा, यो व्यवस्थामाथि सङ्कट आउन सक्छ, संविधान कार्यान्वयनका सन्दर्भमा सङ्कट आउन सक्छ, राजनीतिक भविष्यका सन्दर्भमा सङ्कट आउन सक्छ, सरकारका सन्दर्भमा सङ्कट आउन सक्छ, राजनीतिक पार्टीहरूभित्र विभाजन आउन सक्छ। थुप्रै खालका टीका टिप्पणीहरू अहिले सँगसँगै भइराखेको सन्दर्भमा आज हामी राजनीतिक विश्लेषक देवेश झासँग संवाद गर्दैछौँ। समग्रतामा संविधान संशोधन प्रक्रिया अगाडि बढिसके पछाडि अब राजनीति कता जाँदैछ? देवेश झाज्यू, हजुर, स्वागत छ। धन्यवाद। यो हुन त कोरोनाको विषयमा यो यत्रो कहर छ, आतंक छ, त्रास छ, स्वाभाविक रूपमा बढिराखेको छ, शङ्का बढिराखेको छ, सङ्कट। तैपनि राष्ट्रियताका सन्दर्भमा नक्सा परिवर्तन, आधिकारिक नक्सा सार्वजनिक, त्यसलाई वैधानिकता दिनका लागि गरिएको संविधान संशोधन, निशान छाप परिवर्तन लगायतकै सन्दर्भमा जोडिन चाहिराखेको छु। हिजो एउटा सञ्चार माध्यममा तपाईँले भनिदिनु भयो यो संविधान संशोधन प्रक्रिया संवैधानिक सङ्कट आउन सक्छ यस पछाडि भनेर। यो तपाईँले बोलेकै कुरा आइराखेको हो अथवा त्यसको बिकाउ हेडलाइन राख्दाखेरिको ढङ्गबाट त्यो आइराखेको हो? त्यसपछि मैले तपाईँलाई रोजेँ, यो सन्दर्भमा तपाईँको आधिकारिक दृष्टिकोण अथवा तपाईँले विश्लेषण चाहिँ के हो? मैले मिडियामा आएको समाचारहरूको माध्यममा हिजो एउटा टेलिभिजन च्यानलमा अन्तर्वार्ता दिँदा आफ्नो टिप्पणी राखेको थिएँ। प्राय जसो मिडियामा यो संविधान संशोधनको अहिलेको प्रक्रियाको बारेमा विश्लेषण गरिएको छ र उनीहरूले प्राप्त जानकारीको आधारमा आफ्नो समाचार बनाएको मैले पढेँ। जुन आधारमा के दिएको थियो भने अब यसको प्रक्रिया प्रारम्भ भयो, संविधान संशोधन धारा 274 बमोजिम हुने प्रक्रिया छ। त्यसलाई टेकेर 274 को उपधारा 3 बमोजिम हिजो नै सार्वजनिक सूचनाको लागि राजपत्रमा प्रकाशन गरिसकिएको अवस्था छ। त्यसपछिको प्रक्रिया के हुने त्यो महत्त्वपूर्ण छ। कृष्णजी, मेरो बुझाइमा यो नक्सा परिवर्तनमा प्रदेश नम्बर 7 को नक्सा पनि परिवर्तन हुँदैछ। अहिलेसम्मको प्रदेश नम्बर 7 को सरकारी प्रयोजनको लागि प्रयोग गरिएको नक्सामा यसपछि परिवर्तन हुनेछ। त्यसैले प्रदेशको नक्सा परिवर्तन भएन भन्ने कुरा स्वीकार गर्न मिल्दैन। प्रदेशको नक्सा परिवर्तन गर्दा उपधारा 4 आकर्षित हुन्छ।
उपधारा 4 मा स्पष्ट व्यवस्था के छ भने प्रदेशको सीमाङ्कन परिवर्तन गर्दा अथवा अनुसूची 6 भन्नाले प्रदेशको अधिकार जनाउँछ। प्रदेशको अधिकार अथवा प्रदेशको सीमाङ्कन परिवर्तन गर्न उपधारा 4 बमोजिम संघीय संसदमा प्रस्तुत प्रस्तावलाई सभामुखले प्रदेश सभामा पठाउनु पर्छ र प्रदेश सभाबाट अनुमोदन भएर आएपछि त्यसपछिको प्रक्रियालाई अगाडि बढाइनेछ। अब यहाँ एउटा कुरा के छ भने सम्बन्धित प्रदेश सभा नलेखिएकोले कतिवटा प्रदेश सभामा पठाउनु पर्छ भन्ने कुरा स्पष्ट भएन। त्यसबारेमा किन प्रवेश गर्नुपर्ने अब दुविधा छ भने त्यही धाराको उपधारा 7 मा के लेखिएको छ भने बहुसंख्यक प्रदेश सभाबाट अस्वीकृत भएर आएको खण्डमा उक्त प्रस्ताव निष्क्रिय भएको मानिनेछ। अब उपधारा 4 ले प्रदेश सभामा पठाउनु पर्ने र उपधारा 7 बाट बहुसंख्यक प्रदेश सभाबाट अस्वीकृत भएको खण्डमा या त सबै प्रदेशलाई पठाउनु पर्ने भनेको छ, किनभने सबैलाई पठाइएन भने अस्वीकृत गरेर कसरी पठाउँछ त। त्यसले गर्दा मैले आफ्नो विश्लेषणमा हिजो के भनेको थिएँ भने यो विषयलाई हतारिएर गर्नुको सट्टा यसलाई प्रक्रियागत ढङ्गले गरौँ ताकि संवैधानिक सङ्कट नहोस्। किनभने अहिले यो संविधानमा संशोधन प्रक्रियागत ढङ्गभन्दा पनि भावनात्मक ढङ्गले गर्ने प्रयास गरिँदैछ। यो एउटा नजिर हुन्छ कृष्णजी, संविधान संशोधन नजिर हुन्छ र प्रादेशिक सीमाको बारेमा संविधानमा संशोधन हुनुपर्छ भन्ने विवाद विगतदेखि आइरहेको छ। भोलि संविधान संशोधन फेरि यदि प्रदेश सीमाको लागि माग उठ्यो भने यही प्रक्रिया अनुसार जानुपर्ने पनि माग त्यसपछि उठिहाल्छ कि संसदमा प्रवेश गर्नु, संसदबाट त्यसलाई परिवर्तन गरिदिनु। दुई प्रदेशको सीमा परिवर्तन होस् अथवा एउटा प्रदेशको सीमा परिवर्तन होस्, उपधारा 4 मा प्रदेशको सीमाङ्कन परिवर्तन शब्द मात्र प्रयोग गरिएको छ। त्यसैले मैले यसरी व्याख्या गरेको थिएँ। अब यो प्रदेशहरूबाट बहुसंख्यक प्रदेशबाट अनुमोदन नहुने आधारहरू केही छन् र अहिलेको सन्दर्भमा? लाग्छ मलाई छैन, त्यस्तो केही पनि छैन। अब तपाईको भन्नेता चाहिँ मात्रै अहिले नजिर बस्न सक्छ भन्ने मात्रै रह्यो। नजिर त भइहाल्छ नि, संसदले कुनै पनि प्रक्रिया अवलम्बन गरेपछि नजिर हुन्छ र नजिरको प्रयोग त 20 वर्षपछि पनि हुन सक्छ। आजको जुन राजनीतिक सिनेरियो छ 20 वर्षपछि नरहन सक्छ। त्यो दुरुपयोग गर्न सक्छन् भन्ने आशंका हो। यो नजिर दुरुपयोग हुन सक्छ भोलिका दिनमा भन्ने हो। दुरुपयोग नभनौँ, केही नजिरले टेकेर अन्य प्रक्रियामा प्रवेश गरिदिन सक्छ। संविधानमा यस्तो लेखेको थियो तर संसदले यसरी गरेको थियो। अब अरू समग्रतामा बाँकी घटनाक्रम चाहिँ कता गइराखेको देख्नु भएको छ तपाईँले अहिले? पछिल्लो समयमा यो मामिलामा तराई मधेसका राजनीतिक पार्टीहरूबाट पनि एक खालको माग आएकै हो। उनीहरूको माग सम्बोधन गर्ने प्रश्नमा पनि त्यो खालको विवाद भयो, उनीहरूले दबाब त दिए, तर त्यो ट्र्याकमा गइराखेको छैन राजनीतिक घटनाक्रम। कृष्णजी, यो तराई मधेसबाट प्रतिनिधित्व गर्ने दलले आफ्नो राजनीतिक एजेन्डालाई अगाडि बढाएको विषय त्यति गम्भीर अहिले छ जस्तो मलाई लाग्दैन। किनभने संसदमा उनको त्यस्तो खास बहुमत छैन र देशभित्र त्यो प्रकारको अहिले माहौल पनि छैन। त्यसैले त्यो विषयमा बढी चर्चा गर्नुभन्दा पनि तपाईँको पहिलो प्रश्न देश कुन दिशामा जाँदैछ तिर ध्यान केन्द्रित गर्नु नै बढी उपयुक्त होला जस्तो मलाई लाग्छ। यो कोभिड संक्रमणलाई एक प्रकारको हतियार जस्तो प्रयोग गरिँदैछ। यहाँ सुरुदेखि नै विधिको उपेक्षा गरेर कामलाई अगाडि बढाइएको छ। अहिले पनि अब सेना परिचालन गर्नेसम्म पुगिसकेको अवस्था छ सरकारको। सरकारले 267 संविधानको धारा 267 लाई टेकेर सेना परिचालन गर्ने प्रक्रिया मिलाएको छ। यो एकदम गम्भीर विषय हो, यसलाई हल्का ढङ्गले लिनु हुँदैन। म कसैलाई पनि यतातिर ध्यान गएको देखिरहेको छैन। सबै भावनामा बगिरहेछन्। भारतसँग नक्सा विवादलाई लिएर एकदम माहौल तातिएको छ र यति भावनात्मक रूपमा उत्तेजना छ, यस विषयमा कुनै पनि टिप्पणी गर्नु राष्ट्रघात गरेको सरह मानिने। प्रश्न त उठाउन सकिन्छ नि, सेना परिचालन हुँदै गर्दा संविधानमा विद्यमान मेरा कुन कुन अधिकारहरू निलम्बन हुँदैछन् भनेर त प्रश्न उठाउन पाइयो नि त। त्यति मात्रै होइन, त्यसमा गम्भीरताको कुरा म किन गर्दैछु भने संविधानको धारा 270 लाई अध्ययन गर्दा हुन्छ। त्यसमा उपधारा 4 मा सरकारले विकास निर्माण र विपद व्यवस्थापनको लागि सेनालाई
संघीय कानुन बमोजिम प्रयोग गर्न सक्ने छ। त्यसको आशय के हो, संघीय कानुनमा यदि कहीँ कुनै त्यस्तो व्यवस्था छ सेनालाई समेत परिचालन गर्ने भने त्यो गरोस्, त्यो ऐन बमोजिम। तर यहाँ सरकारले 267 को उपधारा 6 लाई टेकेर अगाडि बढेको छ, किनभने उपधारा 6 मा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिद्वारा सेना परिचालन हुनेछ। यो कस्तोमा छ परिकल्पना गरिएको भने भौगोलिक अखण्डता, सशस्त्र द्वन्द्व अथवा राष्ट्रिय सुरक्षा लगायतका मतलब एक प्रकारको युद्धको अवस्थामा यसरी सेना परिचालन गर्नुपर्ने हो, जसलाई सरकारले अहिले टेकेको छ। जबकि वर्तमान समयमा कोभिड व्यवस्थापनको लागि, यो कोरोना भाइरस व्यवस्थापनको लागि सरकारले सेना परिचालनको तर्क गरेको छ। यसको व्यवस्थापनको लागि हामीसँग महामारी, यो कोरोना महामारी हो र महामारी नियन्त्रणको लागि विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण ऐन 2074 प्रमाणीकरण भएर जारी भइसकेको अवस्था छ, जसलाई सरकारले सुरुदेखि उपेक्षा गरेको छ। विपद व्यवस्थापन ऐन अनुसार नगएर यो महामारीलाई उच्च स्तरीय समन्वय समिति मार्फत, एउटा राजनीतिक समिति मार्फत त्यसलाई व्यवस्थापन गरिएको छ। र अहिले पनि त्यही ऐनमा मैले जुन ऐनको नाम लिए विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण ऐन, त्यसमा केन्द्रमा कमान्डर इन चिफलाई लिएको छ। त्यस केन्द्रमा समितिमा भने जिल्ला तहसम्म सेनाको त्यसमा सहभागिता देखाइएको छ र सेनालाई त्यस महामारीको लागि आवश्यक रूपमा परिचालन गर्नुपर्दा के विधि, कसरी सेनाको कहाँ कहाँ इन्भल्भमेन्ट गर्न सकिन्छ भन्ने कुरा प्रष्ट लेखिएको छ। त्यसको लागि राष्ट्रिय सुरक्षा परिषद मार्फत राष्ट्रपतिद्वारा सेना एक्टिभेट गराउनु पर्ने अवस्था बिल्कुल छैन। यो त युद्धको लागि सेना परिचालन गर्ने अवस्था भइरहेको छ। मलाई लाग्छ यसभित्र कुनै न कुनै गम्भीर कुरा छ। जतातिर देशलाई लिएर जाँदैछ अहिले त्यतातिर विश्लेषण गरेको म खासै पाइरहेको छैन कृष्ण। अब यो अहिले यतिखेर गर्नुपर्ने चाहिँ के थियो त? समग्रतामा समस्या हो, सुरक्षाकर्मीको जुन 2टा निकाय 3टा निकाय परिचालन भयो, नागरिकले त्यसलाई परिपालना गरेनन्, उल्लङ्घन गरे, हामीसँगको अन्तिम अस्त्र यही नै हो भनेर भनियो। अब कुन प्रक्रियाबाट जान सकिन्थ्यो त? जान त पर्यो नै, हामीसँग अर्को विकल्प भएन। हामीले सिमानामा पनि देखिराखेका छौँ, यी राजधानीमा पनि देखिराखेका छौँ, हरेक प्रदेशको समस्या भइराखेको छ। यो यसलाई ध्यानमा राखेर नै महामारी नियन्त्रणको लागि विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण ऐन 2074 को परिकल्पना गरिएको छ। यस ऐनको दफावार अध्ययन गरियो भने त्यसमा पूर्ण रूपेण व्यवस्था छ। त्यो ऐन अनुसार राज्यले चाहेको खण्डमा निजी प्रयोगका सम्पत्तिहरू, सवारी साधनहरू पनि आफ्नो यसको लागि परिचालनको, महामारी नियन्त्रणमा परिचालन गर्न सक्ने अधिकार छ। र सेना लगायत सुरक्षा निकायका सबै अङ्गहरू, त्यससँगै समाजका अन्य निकायहरू, अन्य अङ्गहरू जस्तो रेड क्रसदेखि लिएर परिवार नियोजनदेखि लिएर व्यापार सङ्घ लगायतका विभिन्न निकायहरूलाई त्यसमा औपचारिक रूपमा सदस्य बनाइएको छ। त्यो समितिहरूमा त्यसबाट के देखिन्छ भने त्यस लगायत अब संसदमा र प्रदेशमा रहेका विपक्षका दलहरू, विभिन्न प्रदेशका मुख्यमन्त्रीहरू, प्रदेश प्रमुखहरू लगायत सबैलाई त्यो समितिमा समेटिएको छ। त्यसबाट एउटा राष्ट्रिय एकता बन्ने र सम्पूर्ण राष्ट्र त्यसमा परिचालित हुने अवस्था छ। त्यसलाई बाइपास गरिएको छ, त्यसलाई उपेक्षा गरिएको छ। त्यसको सट्टा राष्ट्रलाई एक प्रकारको द्वन्द्वग्रस्त अवस्थातिर उन्मुख गराउन खोजिएको देखिन्छ। त्यसको लागि यो नक्सालाई अहिले एकदम इमोसनली, त्यसलाई एग्रेसिभली प्रस्तुत गरिएको छ। नेपालले आफ्नो भूभाग प्राप्त गर्नु अथवा लिनु त्यो राष्ट्रिय स्वाभिमानको विषय हो, त्यसमा सम्झौता गर्न सकिँदैन, त्यसमा कुनै दुईमत छैन, त्यसमा दुविधा गर्नु पर्दैन। जोसुकै होस्, जसले जे भनोस्, तर सत्य यही हो, हामीले आफ्नो भूमि कहीँ पनि छोड्नु हुँदैन। तर अहिलेको अवस्थामा जसरी यसलाई उठाइएको छ त्यो शङ्काका घेरामा छ। अरू राजनीतिक पार्टी त छन् नि त, यहाँ सरकार मात्रै त छैन, अरू राजनीतिक पार्टीले पनि त विवेक त गुमाएनन् होला नि। मैले पुरै बुझिरहेको छैन कृष्णजी। मैले सुरुमै राखेँ कि कहीँबाट पनि यो विषयमा अहिले परिचर्चा भइरहेको देखिँदैन। मलाई लाग्छ जुन प्रकारको यो नक्सा माहौल बनाइएको छ, पुरा देश अहिले नक्सा र त्यो भूमिको लागि पुरा देशको ध्यान केन्द्रित भएको छ। यतातिर कसैले ध्यान दिन सकिरहेको छैन। जब हामीसँग सेना हामीले परिचालन गर्ने अहिले होइन, सेनाको सहयोग लिने हो। सेनाको सहयोग लिनु र सेना परिचालन गर्नु दुईटा बिल्कुल फरक परिभाषा हो।
हामी सेना परिचालन गर्न लागेका छौँ। यो त युद्ध गर्नको लागि तयारी हो। के हामी युद्धमा जाँदैछौँ? सरकारले दिनु पर्यो जवाफ त्यो त। अब यहाँनेरि अब सीमातिरै फर्क्यौँ ल। यो सीमाका सन्दर्भमा दिल्लीको मुड कस्तो पाउनु भएको छ तपाईँले? हेर्नुहोस्, उहाँहरूले लामो समयदेखि त्यो बाटो प्रयोग गरेको देखिन्छ। हामीले डकुमेन्ट्सलाई अध्ययन गर्ने हो भने 1954मै भारत चीन बीच सम्झौता भएको छ। त्यसलाई प्रयोग गर्ने 6वटा रुट तय गरिएको छ, जसमा एउटा लिपुलेक पास भन्ने लेखिएको छ। उनीहरूले त्यसलाई प्रयोग गरेको छ सुरुदेखि नै। त्यसमा विगत 20 वर्षदेखि त्यो सडक बनाइरहेको छ, त्यो पनि सबैलाई थाहा छ। सरकारको तर्फबाट कस्तो गरिएको छ भने जस्तो 5 वर्ष अघि 2015मा भारत चीन बीच त्यो बाटो बनाउने भन्ने सम्झौता हुँदा नेपालले एउटा औपचारिकतामा सीमित एउटा वक्तव्यबाजी गरेर आफूलाई छोडिदिएको छ। त्यो सबलाई थाहा छ। अब अहिले भारतको रक्षा मन्त्रीले ट्विटर मार्फत उद्घाटन गरेको समाचार प्रकाशनमा नआएको भए मलाई लाग्छ सायद यहाँ कसैले थाहा पनि हुने थिएन। त्यहाँको स्थानीय सिडिओले त आफूलाई जानकारी नभएको कुरा भनेकै हो। इभन प्रधानमन्त्रीले नै यो कुरा जानकारी नभएको बताएकै हुन्। कस्तो देखियो भने पूर्ण रूपमा आफूलाई त्यसबाट अनभिज्ञ राख्ने कोसिस गरियो। जब त्यो ठाउँमा हाम्रो सुरुदेखि दाबी छ, विवाद छ भने त्यसको त दैनिक रिपोर्ट हामीसँग हुनुपर्छ। तपाईँको घरमा तपाईँको छिमेकीसँग तपाईँको पर्खाल सम्बन्धी कुनै विवाद भयो र तपाईँको छिमेकी पर्खाल भत्काएर एउटा नयाँ पर्खाल बनाउँदैछ भने तपाईँ आफ्नो घरमा बेडरुममा त सुत्नुहुन्न नि, तपाईँ त त्यो ठाउँमा उभिनुहुन्छ गएर। हामी अहिले त्यहाँ सशस्त्र प्रहरी पठाइरहेछौँ, बिओपी क्रिएट गरिरहेछौँ। र यो 50औं वर्षदेखिको विवादमा कहिले पनि केही गरिएको थिएन। किन यस्तो उदासीनता देखाइयो? अब अहिले के स्थिति छ भने उनीहरू अकुपाइड गरेर बसेका छन्। अकुपाइड उनीहरूले गरिसकेपछि तथ्य र प्रमाणको हामीसँग कमी छैन। तिरो तिरेको रसिद छ, कलकत्तामा तत्कालीन ब्रिटिस गभर्नरले लेखेको पत्र छ, हामीसँग पनि प्रमाण छ। तर प्रश्न के छ भने उनले अकुपाइड गरिसके, हामी अब त्यहाँ गएर प्रमाणित गराउनु पर्ने अवस्था भयो। हाम्रै सम्पत्ति हामीले प्रमाणित गराउनु पर्ने अवस्था हुँदा स्वाभाविक छ जटिलता हाम्रो टाउकोमा थपिएको छ। तर अल्टिमेटली नेपालको भूमि हो, फिर्ता हुनुको विकल्प छैन। जुन रूपमा इन्डियाको मिडियाहरू विभाजित भइराखेका छ, इन्डियाको बुद्धिजीवी विभाजित छ, राजनीति विभाजित छ, कूटनीतिज्ञहरू सुरक्षाविज्ञहरू विभाजित छन्। उनीहरूको यी सबै विभाजन हेर्दाखेरि अल्टिमेटली उनीहरू के चाहिरहेका छन् भनेर हामीले केही त अनुमान गर्न सक्छौँ नि। उनीहरू निगोसिएसनमै जान्छन् नि। विवाद त कहाँ कसले खोज्छ र? त्यसैले बारम्बार कूटनीतिक वार्ताको माहौल बनाउनु पर्छ भन्ने कुरा उताबाट आइरहेको देखिरहेको छु। त्यसको पछाडि कारण के होला भने अब जस्तो अस्ति प्रधानमन्त्रीजीले भारतको राष्ट्रिय चिन्ह अशोक चिन्हको बारेमा केही बोलिदिनु भयो, त्यो नबोलिदिएको भए हुन्थ्यो। त्यो आवश्यक थिएन। हामीले किन उठाउनु पर्ने उसको राष्ट्रिय चिन्ह अथवा उसको झन्डाको बारेमा हामीले टिप्पणी किन गरिरहनु पर्छ? हामीले हाम्रो कुरा गर्ने हो। हाम्रो कुरा गर्दा हामीले स्वाभाविक छ अलिकति अहिले अब सीमा विवादको लागि कृष्णजी 3 प्रकारको बाटो हुन्छ। एउटा औपचारिक रूपमा नापी शाखा, नापी सर्वेयर टोली जुन हामीले चलाइरहेका थियौँ, जुन विगत 10 वर्षदेखि रोकिएको छ, स्थगित छ, त्यसलाई परिचालन गर्ने र दुवै देशका सर्वेयरले नापेर छुट्याउने। दोस्रो तरिका कूटनीतिक माध्यमबाट राजनीतिक तहमा केही लेनदेन हुने, केही यताले छोड्ने केही उताले छोड्ने, मिलाउने, दोस्रो त्यो हो। र तेस्रो सैन्य बल प्रयोग गरेर आफ्नो भूमि कब्जामा लिने। अब यो 3वटा बाटो मात्रै छ वर्तमान विश्वमा परिचालित। यसमध्ये कुनमा जाने? भारतमा एउटा राम्रो पक्ष के छ भने नेपाल प्रति सहृदयता राख्नेको जमात ठुलो छ। त्यहाँ ठुलो जमात छ जसले यो मान्छ कि नेपाल हाम्रो हितैषी हो, हाम्रो मित्र हो। मित्र मात्रै होइन, भारतको लागि रगत दिएको देश हो र अहिले पनि दिन्छ। त्यहाँ 39वटा भारतीय सेनामा गोर्खा रेजिमेन्टभित्र 39वटा बटालियन छ जसमा नेपालीहरू काम गर्छन्। त्यसैले उनीहरूले पनि विवाद नै गर्नुपर्छ, कब्जा नै गर्नुपर्छ भन्नेमा जाला जस्तो मलाई लाग्दैन। तथापि हाम्रो तर्फबाट पनि अलिकति सफ्ट ढङ्गले बिहेभ गरेर हामी हाम्रो हात निकाल्नुपर्छ। हाम्रो हात तल परेको छ भने निकालेर बाहिर गर्ने, उत्तेजना गरेर कि त हामी युद्धमा जानुपर्ने हुन्छ। अब त्यस्तोमा हामी तयार छौँ भने मलाई केही भन्नु छैन। तर हामीले विगतमा वार्ताका लागि गरेका पहलहरू तार्किक नभएका कारण निष्कर्षमा नपुगेको हो। पहल त भएको हो नि त।
त्यसबारेमा म प्रष्ट छैन। अब अहिलेसम्म सरकारले आफ्नो दस्तावेजहरू संसदमा टेबल गरेको छैन, किनभने मैले प्रतिपक्षका नेताहरूको स्टेटमेन्ट अस्तिदेखि देखिरहेको छु। प्रतिपक्षले पनि प्रश्न उठाएको छ, विपक्ष त्यहाँ सांसदहरूले, कि सरकारको प्रमाणहरू के छन् त? त्यो सरकारसँगै छ। बाहिर हाम्रो मिडियामा हामीले अब आर्टिकलहरू मार्फत कसैले जे प्रमाणहरू लेखेका छन् हामीले त्यति मात्रै अध्ययन गरेका छौँ। मलाई लाग्छ हाम्रो प्रमाण यथेष्ट छ, त्यसमा हामीलाई दुविधा गर्नुपर्ने आवश्यकता छैन। अब वार्ता हुन्छ, अल्टिमेटली त्यहाँबाट पछि हट्ला, तर पछिल्लो समयमा एउटा प्रधानमन्त्रीबाट चाहेर नचाहेर अलिकति आइसकेका छ, केही राजनीतिक पार्टीले नि भनिराखेका छन् हामी त जग्गा भाडामा दिँदैछौँ रे नि त। फेरि त्यो सम्भावना छ, संविधानले दिन्छ हामी जग्गा भाडामा लगाएर खाउँला के छ र भनेर भन्ने खालको अभिव्यक्ति आइरहेको छ नि। त्यो त अब कस्तो छ भने त्यो त कूटनीतिक वार्ताले समाधान खोज्ने बेलामा विभिन्न विकल्प हुन्छ, त्यसमध्येको एउटा विकल्प हो। अब यस्ता कुराहरू त बाइलेटरल डिसिजन हुन्छ, दुईटा पक्षले मिलेर निर्णय गर्ने हो। हामीले दिने मात्रै होइन, उनले लिन पनि तयार हुनु पर्यो। त्यसैले यो त द्विपक्षीय वार्ता हुँदा अनेकौं प्रक्रिया, अनेकौं माध्यम हुन्छ, त्यसमध्ये कुन माध्यम सहज होला त्यो माध्यम अपनाउनु बेहतर। तर नेपालका सन्दर्भमा त जुन अहिले प्रस्ताव आइरहेको छ नि, हामी बन्दरगाहसम्म जान पाउनु पर्यो, उनीहरूलाई त्यो हामी छोडिदिन्छौँ। बन्दरगाहसम्म त हामी गइ नै रहेका छौँ, त्यसमा त कहाँ बाटो छिकिएको छ? बेला बखतमा त अवरोध आइदिइरहेको छ नि त। बेला बखतको अवरोध छिचल्नका लागि सट्टापट्टा गरेर भाडामै लेनदेन गर्यो भने पनि केही न केही होला भन्ने होला नेपालको मुड। तर त्यो गर्दै जाँदा एउटा अर्को नजिर बस्ला नि त। त्यो पनि हुन्छ। नेपालको संविधानले नेपालका कुनै पनि भूगोल अथवा अभिन्न अङ्गलाई त्यसरी भाडामा लगाउन दोस्रो मुलुकलाई दिनको लागि भनेर छुट दिएको छ र? मलाई लाग्दैन त्यस्तो कुनै छुट छ, व्यवस्था छैन, कुनै पनि संविधानको कुनै पनि उसमा छैन। त्यो त त्यस्तो कहीँ होला जस्तो मलाई लाग्दैन र त्यो नेपालको लागि फाइदाजनक होला जस्तो मलाई लाग्दैन। हामी किन त्यस्तो त्यो बाटोमा जानु पर्यो? हामी किन बेकार आफ्नो सार्वभौमिकता किन छोड्नु पर्ने भयो? र फेरि हामीले जे सुविधा पाइरहेछौँ अलरेडी, अब त्यसमा भइरहेको अवरोधको बारेमा हामीसँग व्यापार तथा पारवहन सन्धि बमोजिम हामीलाई कुनै अवरोध भएको छ भने त्यो सन्धि बमोजिम त्यसलाई चाहिँ खुल्ला गराउन सक्ने आधार छँदैछ। त्यसको लागि हामीले यो जुन हाम्रो लिपुलेख लिम्पियाधुरा जुन हाम्रो भूभाग छ त्यसलाई हामीले दाउमा किन राख्नुपर्छ? यो राजनीतिक मामिलामा अरू राजनीतिक पार्टीको भूमिका, विशेष गरी यो सीमासँग जोडिएर आएको प्रश्नमा है, अरू राजनीतिक पार्टीहरूले जुन भूमिका खेलिराखेका छन् यो कतिको परिपक्व भूमिका देखिराख्नु भएको छ तपाईँले, कि बाध्यताको भूमिका थियो यो उनीहरूका लागि? अहिले होइन कृष्णजी, भएको के छ भने नेपालमा अहिले राष्ट्रवादको लिगलिगे दौड चलिरहेको छ। होइन त्यही त, राष्ट्रवाद बिग्छ भन्ने हिसाबबाट त्यो मुडबाट मात्रै परिचालित भइराखेका हुन् कि अथवा? म आउँदैछु। अब तपाईँ 70 को बर्मजिया बारेमा तपाईँलाई केही जानकारी छ भने त्यहाँ एउटा पेडा बजार छ, उही बाजेको। अनि त्यहाँ तपाईँले पुरानो बाजे, बुढो बाजे, साबिकको बाजे, होइन उही बाजे, विभिन्न खाले त्यो बाजे चाहिँ बिग्नु राख्नु पर्यो, बाजे राख्नु पर्यो, जसरी हुन्छ त्यही छ हाम्रो अहिले साबिकको राष्ट्रवादी, पुरानो राष्ट्रवादी, बुढो राष्ट्रवादी, ओरिजिनल राष्ट्रवादी, असली राष्ट्रवादी, अब त्यो चलिरहेछ अहिले के। अब त्यसमा सत्तारूढ दलले आफूलाई साबिकको, पुरानो, ओरिजिनल, बुढो सबै खाइदिया छ एक्लै। अब त्यो सबै खाइदिएपछि अरू राजनीतिक दलसँग अब राष्ट्रवादी कर्नरमा ठाउँ भएन। नभएपछि अब नक्सामा त सबै सहमत नै छन्, नक्सा त गर्ने, तर नक्सा गर्दा पनि होलसेल क्रेडिट त अब नेकपाले खाने भयो, खाइसक्यो। आफ्नो लागि के गर्ने भने एउटा सानो कर्नर आफ्नो लागि एउटा छुट्टै, त्यो नक्सा सँगसँगै एउटा छुट्टै कर्नर पनि लिएर जाने, अनि त्यो कर्नरलाई पछि चाहिँ क्यास गराउने कतै न कतै। भनेपछि हामी पनि थियौँ नि यो राष्ट्रवादको दौडमा भन्ने हिसाबबाट मात्रै साक्षी बसेका हुन् यिनीहरू? होइन, राष्ट्रवादमा अब नक्सामा त सबैको सहमति छँदैछ, यसमा कतै दुविधा नराखौँ, यसमा कुनै दुविधा नराखौँ। नक्साको मामलामा सबैमा सहमति छ, त्यसमा 100% छ। तर त्यो नक्सा पारित गर्दा पनि त्यसको पूर्ण क्रेडिट नेकपाले एक्लै खाने भएकोले अरू राजनीतिक शक्तिले अन्य माध्यमबाट कुनै न कुनै क्रेडिट हामी पनि खाउँ भन्ने सोच बनाएको जस्तो देखिन्छ। हुन्छ, यहाँको यो महत्त्वपूर्ण समयको लागि धन्यवाद। धन्यवाद। देवेश झा, राजनीतिक विश्लेषक। समग्रतामा मुलुक नयाँ नक्सा, विशेष गरी मुलुकको आधिकारिक नक्सा, जुन नक्सा हामीले 2032 साल यता जारी गर्न सकिराखेको अवस्था होइन,
त्यो नक्सा जारी गरिसके पछाडि अहिले संविधान संशोधनको प्रक्रिया अगाडि बढिसकेको अवस्था हो र राजनीतिक पार्टीहरू संविधान संशोधनको प्रश्नमा प्रतिबद्ध भएर उभिएका छन्। नेपालको भारतले अतिक्रमण गरिराखेको भूमि फिर्ता ल्याउने प्रश्नमा एकताबद्ध भएर उभिसकेको अवस्था छ। यति हुँदाहुँदै पनि जुन रूपमा अहिले संविधान संशोधन प्रक्रिया अगाडि बढाइयो यसले भोलिका दिनमा समस्या सिर्जना गर्छ। संवैधानिक रूपमा राजनीतिक रूपमा कुनै एउटा गलत नजिर बस्ने हो कि भन्ने एउटा जुन आशंका गरिराखिएको छ, यही आशंकाका सन्दर्भमा अहिले जुन बाटो हामी अपनाइराखेका छौँ यो बाटो सही छ कि गलत छ र यसले समग्र राजनीतिमा कस्तो खालको नजिर स्थापित गरिराखेको छ भन्ने विषयमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि म राजनीतिक विश्लेषक देवेश शाहलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा। सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।